मेरा प्यारा देशवासीहरू नमस्कार। मन की बातको सुरुवातमा आज म तपाईँहरू सबैसित एउटा खुसीको खबर साझा गर्न चाहन्छु। हरेक भारतीयलाई यो जानेर गर्व हुनेछ कि देवी अन्नपूर्णाको एउटा एकदमै पुरानो प्रतिमा क्यानाडाबाट फर्केर भारत आइरहेको छ। यो प्रतिमा लगभग 100 वर्ष अघि करिब 1913मा वाराणसीको एउटा मन्दिरबाट चोरेर देशबाट बाहिर पठाइएको थियो। म क्यानाडाको सरकार अनि यस पुण्य कार्यलाई सम्भव बनाउने सबै मानिसहरूको सहृदयताको लागि आभार प्रकट गर्दछु। माता अन्नपूर्णाको काशीसित एकदमै विशेष सम्बन्ध छ। अब उनको प्रतिमा फर्केर आउनु हामी सबैको लागि सुखद हो। माता अन्नपूर्णाको प्रतिमा सरह नै हाम्रो विरासतको अनेक अनमोल धरोहरहरू अन्तर्राष्ट्रिय गिरोहहरूको शिकार भइरहेका छन्। यो गिरोहले अन्तर्राष्ट्रिय बजारमा यसलाई एकदमै धेरै दाममा बेच्ने गर्दछ। अब यसमाथि कठोरता त अपनाइँदैछ। यसको वापसीको लागि भारतले आफ्नो प्रयास पनि बढाएको छ। यस्ता कोसिसहरूको कारणले बितेका केही वर्षहरूमा भारत धेरै प्रतिमाहरू र कलाकृतिहरूलाई फर्काइ ल्याउनमा सफल भएको छ। माता अन्नपूर्णाको प्रतिमाको वापसीसितै एउटा संयोग यो पनि जोडिएको छ कि केही दिन अघि मात्र वर्ल्ड हेरिटेज विक मनाइएको थियो। वर्ल्ड हेरिटेज विकले संस्कृति प्रेमीहरूको लागि पुरानो समयमा फर्केर जान, त्यसको इतिहासको महत्त्वपूर्ण खुर्किलोहरू पत्तो लगाउने एउटा शानदार अवसर प्रदान गर्दछ। कोरोना कालखण्ड बीच पनि यसपल्ट हामीले इनोभेटिभ तरिकाले मानिसहरूलाई यो हेरिटेज विक मनाएको देख्यौँ। क्राइसिसमा कल्चर बडो काम आउँदछ। यससित जुझ्नमा अहम भूमिका निभाउँदछ। टेक्नोलोजीको माध्यमबाट पनि कल्चर एउटा इमोसनल रिचार्ज जस्तै काम गर्दछ। आज देशमा म्युजियम्स अनि लाइब्रेरिजले आफ्नो कलेक्सनलाई पूर्ण रूपले डिजिटल बनाउने काम गरिरहेको छ। दिल्लीमा हाम्रा राष्ट्रिय सङ्ग्रहालयले यस सम्बन्धमा केही सराहनीय प्रयास गरेको छ। राष्ट्रिय सङ्ग्रहालयद्वारा लगभग 10 भर्चुअल ग्यालरिज इन्ट्रोड्युस गर्ने दिशामा काम चलिरहेको छ। होइन त राम्रो कुरा। अब तपाईँ घर बसी दिल्लीको नेसनल म्युजियम ग्यालरिजको टुर गर्न पाउनुहुनेछ, जहाँ एकातिर सांस्कृतिक धरोहरहरूको टेक्नोलोजीको माध्यमबाट अधिकभन्दा अधिक मानिसहरूसम्म पुग्नु अहम छ, त्यही अर्कोतिर यी धरोहरहरूको संरक्षणको लागि टेक्नोलोजीको उपयोग महत्त्वपूर्ण छ। हालैमा एउटा इन्ट्रेस्टिङ प्रोजेक्टको बारेमा पढिरहेको थिएँ। नर्वेको उत्तर स्पलबर्ड नामको एउटा द्वीप छ। यस द्वीपमा एउटा प्रोजेक्ट आर्कटिक वर्ल्ड आर्काइभ बनाइएको छ। यस आर्काइभमा बहुमूल्य हेरिटेज डेटालाई यस प्रकारले राखिएको छ कि कुनै पनि प्रकारको प्राकृतिक वा मानव निर्मित आपदाहरूबाट प्रभावित हुन नसकोस्। अहिले हालैमा यो पनि जानकारी आएको छ कि अजन्ता गुफाहरूको धरोहरलाई पनि डिजिटाइज गरेर यस प्रोजेक्टमा सुरक्षित राखिँदैछ। यसमा अजन्ता गुफाहरूको पुरा झलक देख्न पाइनेछ। यसमा डिजिटलाइज र रेस्टोर्ड पेन्टिङको साथसाथ यससित सम्बन्धित दस्तावेज अनि कोड्स पनि सामेल हुनेछ। साथीहरू, महामारीले एकातिर हाम्रो काम गर्ने तौर तरिकाहरू बदलिदिएको छ, त अर्कोतिर प्रकृतिलाई नयाँ ढङ्गले अनुभव गर्ने अवसर पनि दिएको छ। प्रकृतिलाई हेर्ने हाम्रो दृष्टिकोणमा पनि बदलाव आएको छ। अब हामी जाडोको मौसममा पाइला टेकिरहेका छौँ। हामीले प्रकृतिको अलग अलग रङ्ग देख्न पाउनेछौँ। बितेका केही दिनहरूदेखि इन्टरनेट चेरी ब्लुजम्सको भाइरल तस्विरहरूले भरिएको छ। तपाईँ सोच्नुहुँदै होला, जब म चेरी ब्लुजम्सको कुरा गरिरहेको छु त जापानको यस प्रसिद्ध पहिचानको कुरा गरिरहेको छु। तर यस्तो होइन। यो जापानको तस्विर होइन। यो हाम्रो मेघालयको शिलङको तस्विरहरू हुन्। मेघालयको सुन्दरतालाई यी चेरी ब्लुजम्सले अघि बढाइदिएको छ। साथीहरू, यस महिना 12 नोभेम्बरदेखि डाक्टर सलिम अलीजीको 125औं जयन्ती समारोह सुरु भएको छ। डाक्टर सलिमले पक्षीहरूको दुनियाँमा बर्ड वाचिङलाई लिएर उल्लेखनीय कार्य गरेका छन्। दुनियाँको बर्ड वाचर्सलाई भारतभरि आकर्षित पनि गरेका छन्। म सधैँ बर्ड वाचिङमा रुचि राख्ने मानिसहरूको प्रशंसक रहेको छु। एकदमै धैर्यको साथ उनीहरू घण्टौँसम्म बिहानदेखि बेलुकीसम्म बर्ड वाचिङ गर्न सक्छन्।
प्रकृतिको अनौठो दृश्यहरूको आनन्द उठाउन सक्छन् अनि आफ्नो ज्ञानलाई हामीसम्म पनि पुर्याइरहेका छन्। भारतमा पनि धेरै बर्ड वाचिङ सोसाइटी सक्रिय छ। तपाईँ पनि अवश्य यस विषयसित जोडिनुहोस्। मेरो भागदौडको जिन्दगीमा मलाई पनि पछिल्ला दिनहरू केवडियामा पक्षीहरूसित समय बिताउने एकदमै यादगार अवसर मिल्यो। पक्षीहरूसित बिताएको समय तपाईँलाई प्रकृतिसित पनि जोड्नेछ अनि पर्यावरणको लागि पनि प्रेरणा दिनेछ। मेरा प्यारा देशवासीहरू, भारतको संस्कृति र शास्त्र सदैव सम्पूर्ण विश्वको लागि आकर्षणको केन्द्र रहेको छ। धेरै मानिसहरू त यसको खोजीमा भारत आए, सधैँको लागि यहीँको भएर बसे, त कोही मानिसहरू फर्केर आफ्नो देश गई संस्कृतिको संवाहक बने। मलाई जोनास मसेटीको कामको बारेमा जान्ने मौका मिल्यो, जसलाई विश्वनाथको नामले पनि जानिन्छ। जोनास ब्राजिलमा मानिसहरूलाई वेदान्त र गीता सिकाउँछन्। उनी विश्वविद्या नामक एउटा संस्था चलाउँछन्, जुन रियो डी जेनेरियोदेखि घण्टौँ भरको दूरीमा पेट्रोपोलिसका पहाडहरूमा अवस्थित छ। जोनासले मेकानिकल इन्जिनियरिङको पढाइ गरेपछि स्टक मार्केटमा आफ्नो कम्पनीमा काम गरे। पछिबाट उनको रुचि भारतीय संस्कृति र विशेष गरी वेदान्ततर्फ बढ्यो। स्टकदेखि लिएर स्पिरिचुअलिटीसम्म वास्तवमा उनको एउटा लामो यात्रा हो। जोनासले भारतमा वेदान्त दर्शनको अध्ययन गरे अनि 4 वर्षसम्म उनी कोइम्बटुरको आर्ट्स विद्या गुरुकुलममा बसे। जोनासमा अझ एउटा विशेषता छ। उनी आफ्नो मेसेजलाई अघि पुर्याउनका लागि टेक्नोलोजीको प्रयोग गरिरहेका छन्। उनी नियमित रूपले अनलाइन प्रोग्राम्स गर्दछन्। उनी प्रत्येक दिन पोडकास्ट गर्दछन्। पछिल्लो 7 वर्षहरूमा जोनासले वेदान्तमाथि आफ्नो फ्री ओपन कोर्सेसको माध्यमबाट 1.5 लाखभन्दा अधिक स्टुडेन्ट्सलाई पढाए। जोनासले केवल एउटा ठुलो काम मात्र गरिरहेका छैनन्, तर त्यसलाई एउटा यस्तो भाषामा गरिरहेका छन् जसलाई बुझ्नेहरूको सङ्ख्या पनि एकदमै धेर छ। मानिसहरूमा यसलाई लिएर एकदमै रुचि छ कि कोरोना अनि क्वारेन्टिनको यस समयमा वेदान्तले कसरी मद्दत गर्न सक्छ। मन की बातको माध्यमबाट म जोनासलाई उनको प्रयासहरूको लागि बधाई दिँदछु अनि उनको भविष्यका प्रयासहरूको लागि शुभकामना दिँदछु। साथीहरू, यस्तै प्रकारले अहिले एउटा खबरमाथि तपाईँको ध्यान अवश्य गयो होला। न्युजिल्यान्डमा त्यहाँका नवनिर्वाचित एमपी डाक्टर गौरव शर्माले विश्वका प्राचीन भाषाहरूमध्ये एउटा संस्कृत भाषामा शपथ लिएका छन्। एक भारतीयको रूपमा भारतीय संस्कृतिको यो प्रसारले हामी सबैलाई गर्वले भरिदिन्छ। मन की बातको माध्यमबाट म गौरव शर्माज्यूलाई शुभकामना दिँदछु। हामी सबैको कामना छ उनले न्युजिल्यान्डका मानिसहरूको सेवामा नयाँ उपलब्धिहरू प्राप्त गरून्। मेरा प्यारा देशवासीहरू, भोलि 30 नोभेम्बर हो। हामी श्री गुरु नानक देवजीको 551औं प्रकाश पर्व मनाउनेछौँ। सम्पूर्ण विश्वमा गुरु नानक देवजीको प्रभाव स्पष्ट रूपमा देखिन्छ। भ्यानकुभरदेखि वेलिङटनसम्म, सिङ्गापुरदेखि साउथ अफ्रिकासम्म उनको सन्देश हरेकतर्फ सुनिन्छ। गुरु ग्रन्थ साहिबमा भनिएको छ, सेवकको सेवा बन आई, अर्थात् सेवकको काम सेवा गर्नु हो। बितेका केही वर्षहरूमा धेरै अहम खुड्किलो आए। एउटा सेवकको रूपमा हामीलाई धेरै केही गर्ने अवसर मिल्यो। गुरु साहिबले हामीबाट सेवा लिए। गुरु नानक देवजीको यो 550औं प्रकाश पर्व, श्री गोविन्द सिंहजीको 350औं प्रकाश पर्व, अघिल्लो वर्ष श्री गुरु तेग बहादुरजीको 400औं प्रकाश पर्व पनि हो। मलाई आभास हुँदछ कि गुरु साहिबको ममाथि विशेष कृपा रहेको छ, जो उनले मलाई सधैँ आफ्नो कार्यहरूमा एकदमै नजिकबाट जोडेका छन्। साथीहरू, के तपाईँहरूलाई थाहा छ कि कच्छमा एउटा गुरुद्वारा छ, लखपत गुरुद्वारा साहिब। श्री गुरु नानकजी आफ्नो उदासीको अवधि लखपत गुरुद्वारा साहिबमा बसेका थिए। 2001 को भुइँचालोले यो गुरुद्वारालाई पनि नोक्सान पुर्याएको थियो। यो गुरु साहिबको कृपा नै थियो कि मैले यसको जीर्णोद्धार सुनिश्चित गर्न पाएँ। केवल गुरुद्वाराको मर्मती मात्र गरिएन, तर त्यसको गौरव अनि भव्यतालाई पनि फेरि स्थापित गरियो। हामी सबैलाई गुरु साहिबको भरपूर आशीर्वाद पनि प्राप्त भयो।
लखपत गुरुद्वाराको संरक्षणका प्रयासहरूलाई 2004मा युनेस्को एसिया पेसिफिक हेरिटेज अवार्डमा अवार्ड अफ डिस्टिङसन दियो। अवार्ड दिने ज्युरीले यो पाए कि मर्मतको अवधि शिल्पसित जोडिएका विशिष्टताको विशेष ध्यान राखिएको छ। ज्युरीले यो पनि नोट गरे कि गुरुद्वाराको पुनर्निर्माण कार्यमा सिख समुदायको सक्रिय भागीदारी मात्र रहेन, तर उनीहरूकै मार्गदर्शनमा यो काम भयो। लखपत गुरुद्वारा जाने सौभाग्य मलाई तब प्राप्त भएको थियो जब म मुख्यमन्त्री पनि थिइनँ। मलाई त्यहाँ गएर असीम ऊर्जा मिल्दथ्यो। यस गुरुद्वारामा गएर प्रत्येकले आफैलाई धन्य महसुस गर्दछन्। म यस कुराको लागि एकदमै कृतज्ञ छु कि गुरु साहिबले मबाट निरन्तर सेवा लिएका छन्। गत वर्ष नोभेम्बरमा नै करतारपुर साहिब करिडोर खोलिनु एकदमै ऐतिहासिक रह्यो। यस कुरालाई म जीवनभर आफ्नो हृदयमा सुरक्षित राख्नेछु। यो हामी सबैको सौभाग्य हो कि हामीलाई श्री दरबार साहिबको सेवा गर्ने अझ एउटा अवसर मिल्यो। विदेशमा रहेका हाम्रा सिख भाइ बहिनीहरूको लागि अब दरबार साहिबको सेवाको लागि राशि पठाउनु अझ सहज भएको छ। यस कदमले विश्वभरिको सङ्गत दरबार साहिबको अझ नजिक आएको छ। साथीहरू, उनी गुरु नानक देवजी नै थिए जसले लङ्गरको परम्परा सुरु गरेका थिए। अनि आज हामीले देख्यौँ कि दुनियाँभरि सिख समुदायले कस्तो प्रकारले कोरोनाको यस समयमा मानिसहरूलाई खाना खुवाउने आफ्नो परम्परालाई जारी राखे। मानवताको सेवाको यो परम्परा हामी सबैको लागि निरन्तर प्रेरणाको काम गर्दछ। मेरो कामना छ हामी सबै सेवक सरह काम गरिरहेका छौँ। गुरु साहिब मबाट अनि देशवासीहरूबाट यस्तै प्रकारले सेवा लिइरहेका छन्। एकपल्ट फेरि गुरु नानक जयन्तीमा मेरो धेरै धेरै शुभकामना। मेरा प्यारा देशवासीहरू, पछिल्ला दिनहरूमा मलाई देशभरिका धेरै युनिभर्सिटिजका स्टुडेन्ट्ससित संवाद गर्ने, उनीहरूको एजुकेसन जर्नीको महत्त्वपूर्ण इभेन्ट्समा सामेल हुने अवसर प्राप्त भएको छ। टेक्नोलोजीको माध्यमबाट म आइआइटी गुवाहाटी, आइआइटी दिल्ली, गान्धीनगरको दीनदयाल पेट्रोलियम युनिभर्सिटी, दिल्लीको जेएनयू, मैसूर युनिभर्सिटी अनि लखनऊ युनिभर्सिटीका विद्यार्थीहरूसित कनेक्ट हुन पाएँ। देशका युवाहरूबीच हुनु एकदमै ताजा गर्ने र ऊर्जाले भर्ने प्रकारको क्षण हुँदछ। विश्वविद्यालयको परिसर त एक प्रकारले मिनी इन्डिया सरह हुँदछ। एकतर्फ जहाँ यी क्याम्पसमा भारतको विविधताको दर्शन हुँदछ, त्यही अर्कोतिर यहाँ न्यू इन्डियाको लागि ठुला ठुला बदलावको प्यासन पनि देखिन्छ। कोरोना अघिका दिनहरूमा, पहिलाका दिनहरू जब म व्यक्तिगत रूपमा कुनै इन्स्टिट्युसनको इभेन्टमा जाँदथे, तब यो आग्रह पनि गर्दथे कि वरिपरिका स्कुलहरूबाट गरिब नानीहरूलाई पनि त्यो समारोहमा आमन्त्रित गरियोस्। ती नानीहरू यस्ता समारोहमा मेरो स्पेसल गेस्ट बनेर आएका छन्। एकजना सानो नानीले त्यस भव्य समारोहमा कुनै युवालाई डाक्टर, इन्जिनियर, साइन्टिस्ट बनेको देख्दछ, कसैलाई मेडल लिँदै गरेको देख्दछ, त उसमा नयाँ सपना जाग्दछ। म पनि गर्न सक्छु, यो आत्मविश्वास जाग्दछ, सङ्कल्पको लागि प्रेरणा मिल्दछ। साथीहरू, यसबाहेक अझ एउटा कुरा जान्न मेरो सदैव रुचि रहन्छ कि त्यस इन्स्टिट्युसनको एल्युमिनी को हुन्। त्यस संस्थानको आफ्नो एल्युमिनीसित रेगुलर इन्गेजमेन्टको व्यवस्था छ के? उनको एल्युमिनी नेटवर्क कति जीवन्त छ? मेरा युवा साथीहरू, तपाईँ तबसम्म मात्र कुनै संस्थानको विद्यार्थी रहनुहुन्छ जबसम्म तपाईँ त्यहाँ पढाइ गर्नुहुन्छ, तर त्यहाँका एल्युमिनी तपाईँ जीवनभरि बनिरहनुहुन्छ। स्कुल कलेजबाट निस्किएपछि दुईवटा चिज कहिल्यै समाप्त हुँदैन। एउटा तपाईँको शिक्षाको प्रभाव अनि अर्को तपाईँको आफ्नो स्कुल कलेजसितको लगाव। जब पनि एल्युमिनी आपसमा बात गर्दछन् त स्कुल कलेजको उनीहरूको यादहरूमा किताब र पढाइभन्दा अधिक क्याम्पसमा बिताएको समय अनि साथीहरूसित बिताएका पलहरू हुँदछन्। अनि यिनै यादहरूबाट जन्मन्छ एउटा भाव, इन्स्टिट्युसनको लागि केही गर्ने। जहाँ तपाईँको व्यक्तित्वको विकास भएको छ, त्यहाँको विकासको लागि तपाईँले केही गर्नुहोस्। यसभन्दा ठुलो खुसी अरू के हुन सक्छ? मैले केही यस्ता प्रयासहरूको बारेमा पढेको छु जहाँ पूर्व विद्यार्थीहरूले आफ्नो पुराना संस्थानहरूको विकासमा योगदान दिएका छन्। हिजोआज एल्युमिनी
यसलाई लिएर एकदमै सक्रिय छन्। आइआइटिआइएन्सले आफ्नो संस्थानहरूको कन्फरेन्स सेन्टर्स, म्यानेजमेन्ट सेन्टर्स, इन्क्युबेसन सेन्टर्स जस्ता धेरै अलग अलग व्यवस्थाहरू आफै बनाएर दिएका छन्। यी सबै प्रयास वर्तमान विद्यार्थीहरूको लर्निङ एक्सपिरियन्सलाई इम्प्रुभ गर्दछ। आइआइटी दिल्लीले एउटा इन्डोमेन्ट फन्डको सुरुवात गरेको छ, जो एउटा शानदार आइडिया हो। विश्वका चिर परिचित युनिभर्सिटीमा यस प्रकारको इन्डोमेन्ट्स बनाउने कल्चर रहेको छ, जसले स्टुडेन्ट्सको मद्दत गर्दछ। मलाई लाग्छ कि भारतका विश्वविद्यालय पनि यस कल्चरलाई इन्स्टिट्युसनलाइज गर्नमा सक्षम छ। जब केही फर्काउने कुरा आउँदछ त कोही पनि सानो वा ठुलो हुँदैन। सानोभन्दा सानो मद्दतले पनि अर्थ राख्दछ। हरेक प्रयास महत्त्वपूर्ण हुँदछ। सधैँ पूर्व विद्यार्थी आफ्नो संस्थानहरूको टेक्नोलोजी अपग्रेडेसनमा, बिल्डिङको निर्माणमा, अवार्ड्स अनि स्कलरसिप्स सुरु गर्नुमा, स्किल डेभलपमेन्टको प्रोग्राम सुरु गर्नुमा एकदमै महत्त्वपूर्ण भूमिका निभाउँदछन्। केही स्कुलहरूको ओल्ड स्टुडेन्ट एसोसिएसनले मेन्टरसिप प्रोग्राम्स सुरु गरेका छन्। यसमा उनीहरू अलग अलग ब्याचका विद्यार्थीहरूलाई गाइड गर्छन्, साथै एजुकेसन प्रोस्पेक्टमाथि चर्चा गर्दछन्। धेरै स्कुलहरूमा, विशेष गरी बोर्डिङ स्कुलहरूको एलुम्नी एसोसिएसन एकदमै स्ट्रङ छ, जसले स्पोर्ट्स टुर्नामेन्ट अनि कम्युनिटी सर्भिस जस्ता गतिविधिहरूको आयोजन गरिरहन्छ। म पूर्व विद्यार्थीहरूसित आग्रह गर्न चाहन्छु कि उनीहरूले जुन संस्थानमा पढाइ गरेका छन् त्यहाँबाट आफ्नो बन्डिङलाई अझ अधिक मजबुत बनाउनुहोस्, चाहे त्यो स्कुल होस्, कलेज होस् या त युनिभर्सिटी। मेरो संस्थानहरूसित पनि आग्रह छ कि एल्युम्नी इन्गेजमेन्टको नयाँ अनि इनोभेटिभ तरिकाहरूमा काम गर्नुहोस्। क्रिएटिभ प्लेटफर्म्स डेभलप गर्नुहोस् ताकि एल्युम्नीको सक्रिय भागीदारी हुन सकोस्। ठुला कलेज अनि युनिभर्सिटिज मात्र होइन, हाम्रा गाउँहरूको स्कुल्सको पनि स्ट्रङ, भाइब्रेन्ट, एक्टिभ एल्युम्नी नेटवर्क होस्। मेरा प्यारा देशवासीहरू, 5 दिसम्बरमा श्री अरबिन्दोको पुण्यतिथि हो। श्री अरबिन्दोलाई हामी जति पढ्दछौँ त्यति नै गहिराई हामीलाई प्राप्त हुँदै जान्छ। मेरा युवा साथी, श्री अरबिन्दोलाई जति जान्नुहुनेछ त्यति नै आफूलाई जान्नुहुनेछ, आफैलाई समृद्ध गर्नुहुनेछ। जीवनको जुन भाव अवस्थामा तपाईँ हुनुहुन्छ, जुन सङ्कल्पहरूलाई सिद्ध गर्नको लागि तपाईँ प्रयासरत हुनुहुन्छ, त्यसबीच तपाईँ सधैँ नै श्री अरबिन्दोलाई एउटा नयाँ प्रेरणा दिइरहेको पाउनुहुनेछ, एउटा नयाँ बाटो देखाइरहेको पाउनुहुनेछ। जस्तै आज जब हामी लोकलको लागि भोकल यस अभियानको साथ अघि बढिरहेका छौँ, त श्री अरबिन्दोको स्वदेशीको दर्शनले हामीलाई बाटो देखाउँदछ। बङ्गलाको एउटा साह्रै प्रभावी कविता छ। छुए सुतो पाए मान्तो आशे तुङ होते, दियलाई काठी ताउ आशे पोते, प्रोदीप्ति जालिते खेते सुते जेते, किछुते लोक नाय स्वाधीन। अर्थात् हाम्रो यहाँ सुई अनि माचिससम्म बेलायती जहाजमा आउँदछन्। खाना, पिउन, सुत्न कुनै पनि कुरामा मानिसहरू स्वतन्त्र छैनन्। उनी भन्दथे पनि स्वदेशीको अर्थ हो कि हामी आफ्नो भारतीय कामगारहरू, कारिगरहरूले बनाएको चिजहरूलाई प्राथमिकता दिउँ। यस्तो पनि होइन कि श्री अरबिन्दोले विदेशहरूबाट केही सिक्ने कुराको विरोध गरेका हुन्। जहाँ जे नयाँ छ त्यहाँबाट हामी सिकौँ। जो हाम्रो देशमा राम्रो हुन सक्छ त्यसलाई हामी सहयोग अनि प्रोत्साहन गरौँ। यही त आत्मनिर्भर भारत अभियानमा भोकल फर लोकल मन्त्रको पनि भावना हो। विशेष गरी स्वदेशी अपनाउनलाई लिएर उनले जे पनि भने त्यो आज हरेक देशवासीले पढ्नुपर्छ। साथीहरू, यस्तै प्रकारले शिक्षालाई लिएर पनि श्री अरबिन्दोको विचार एकदमै स्पष्ट छ। उनी शिक्षालाई केवल किताबी ज्ञान, डिग्री अनि नोकरीसम्म मात्र सीमित मान्दैनथे। श्री अरबिन्दो भन्दथे, हाम्रो राष्ट्रिय शिक्षा हाम्रा युवा पिँढीको दिल अनि दिमागको ट्रेनिङ हुनुपर्छ। अर्थात् मस्तिष्कको वैज्ञानिक विकास होस् अनि दिलमा भारतीय भावनाहरू पनि होस्। तब मात्र एक युवा देशका अनि असल नागरिक बन्न सक्छ। श्री अरबिन्दोले राष्ट्रिय शिक्षालाई लिएर जुन कुरा त्यसबेला भनेका थिए, जुन अपेक्षा गरेका थिए, आज देशले त्यसलाई नयाँ राष्ट्रिय शिक्षा नीतिको माध्यमबाट पूरा गरिरहेको छ। मेरा प्यारा देशवासीहरू, भारतमा खेती अनि यससँग जोडिएका कुराहरूका साथमा नयाँ आयाम जोडिँदैछन्। हालै गरिएका कृषि सुधारले
किसानहरूका लागि नयाँ सम्भावनाका ढोका खोलेका छन्। वर्षौंदेखि किसानहरूको जुन माग थियो, जुन मागहरू पूरा गर्नको लागि कुनै न कुनै समय हरेक राजनीतिक दलले उनीहरूलाई वचन दिएका थिए, ती मागहरू पूरा भएका छन्। धेरै विचार विमर्शपछि भारतको संसदले कृषि सुधारहरूलाई कानुनी स्वरूप दियो। ती सुधारहरूले किसानहरूको अनेकौं बन्धन समाप्त मात्र नगरेर उनीहरूलाई नयाँ अधिकार दिएको छ, नयाँ अवसर दिएको छ। ती अधिकारहरूले धेरै कम समयमा किसानहरूको समस्या कम्ती गर्न सुरु गरिसकेको छ। महाराष्ट्रको धुले जिल्लाका किसान जितेन्द्र भोइजीले नयाँ कृषि कानुन कसरी प्रयोग गरे त्यो तपाईहरूले पनि जान्न जरुरी छ। जितेन्द्र भोइजी मकैको खेती गर्छन् र सही दाममा आफ्नो उब्जनी व्यापारीलाई बेच्ने तय गरे। फसलको कुल लागत तय भयो करिब 3,32,000 रुपियाँ। जितेन्द्र भोइले 25,000 रुपियाँ एडभान्स पनि पाए। बाँकी पैसा 15 दिनभित्र चुकाइने तय भयो। तर पछि परिस्थिति कस्तो बन्यो भने बाँकी पेमेन्ट नै पाएनन्। किसानबाट फसल खरिद गर, महिना दर महिना पेमेन्ट नगर। सम्भवतः मकै खरिद गर्नेहरूले वर्षौंदेखि चलिआएको परम्परा पालन गरिरहेका थिए। यसै गरी 4 महिनासम्म जितेन्द्रजीले पेमेन्ट पाएनन्। यस स्थितिमा उनलाई सहयोग गर्यो सेप्टेम्बरमा पारित भएको नयाँ कृषि कानुनले। यो उनको काममा आयो। यस कानुनमा फसल खरिद गरिएको 3 दिनभित्र किसानलाई पूरा पेमेन्ट गर्नुपर्ने तय गरिएको छ र यदि पेमेन्ट नगरिए किसानले उजुरी दर्ता गर्न सक्दछन्। कानुनमा एउटा अर्को ठूलो कुरा पनि छ। यस कानुनमा क्षेत्रका एसडिएमले 1 महिनाभित्र किसानको उजुरीको छिनोफानो गर्नुपर्ने प्रावधान राखिएको छ। अब यस्तो कानुनको तागत हाम्रा किसान दाजुभाइसँग हुँदा उनीहरूको समस्याको समाधान हुने निश्चित थियो। उनले उजुरी गरे र केही दिनमै रहल रकम पाए। अर्थात् कानुनको सही अनि पूरा जानकारी जितेन्द्रजीको ताकत बन्यो। क्षेत्र कुनै पनि किन नहोस्, हरेक प्रकारको भ्रम र अफवाहदेखि टाढा बसी सही जानकारी प्राप्त गरे हरेक व्यक्तिका लागि ठूलो आड बन्न सक्दछ। किसानहरूमा जागरुकता बढाउन यस्तै काम गरिरहेका छन् राजस्थानको 12 जिल्लाका बासिन्दा मोहम्मद असलमजीले। उनी एउटा किसान उत्पादक संघका सिइओ पनि हुन्। हो, तपाईहरूले ठिकै सुन्नुभयो, किसान उत्पादक संघका सिइओ। आशा छ ठुला ठुला कम्पनीका सिइओले यो कुरा सुन्ने राम्रो लाग्नेछ। कारण अब देशको सुदूर इलाकामा काम गर्ने किसान संगठनहरूमा पनि सिइओ हुन थालेको छन्। त साथीहरू, हो, मोहम्मद असलमजीले आफ्नो क्षेत्रका अनेकौं किसानलाई मिलाएर एउटा व्हाट्सएप ग्रुप बनाएका छन्। यस ग्रुपमा उनीहरू हरेक दिन नजिकका मण्डीमा के कस्तो दरभाव चलिरहेको छ भन्ने जानकारी किसानहरूलाई दिने गर्दछन्। उनको आफ्नो एफपिओले पनि किसानहरूबाट फसल खरिद गर्दछ। यसैले उनीहरूको यस प्रयासबाट किसानहरूले निर्णय सहयोग पाउँदछन्। साथीहरू, जागरुकता छ त जीवन्तता छ। आफ्नो जागरुकताले हजारौं मानिसको जीवन प्रभावित गर्ने एकजना कृषि उद्यमी हुन् वीरेन्द्र यादवजी। वीरेन्द्र यादवजी एक समय अस्ट्रेलियामा बसोबास गर्थे। 2 साल अघि उनी भारत आए अनि हरियाणाको कैथलमा बसाई जमाएका छन्। अन्य मानिसहरू जस्तै खेतमा पराल उनका लागि पनि ठूलो समस्या थियो। यसको सल्युसनका लागि व्यापक स्तरमा काम भइरहेको छ। तर आज मन की बातमा म वीरेन्द्रजीलाई विशेष रूपमा उल्लेख यस कारण पनि गर्न चाहन्छु किनभने उनको प्रयास बेग्लै छ, जसले एउटा नयाँ दिशा देखाउँदछ। परालको समाधानका लागि वीरेन्द्रजीले पराल बिटा पार्ने स्ट्र बेलर मसिन खरिद गरे। यसका लागि उनलाई कृषि विभागद्वारा आर्थिक सहयोग पनि प्रदान गरियो। यस मसिनद्वारा उनले परालको बिटा बनाउन सुरु गरे। बिटा पारेपछि उनले पराललाई एग्रो एनर्जी प्लान्ट अनि पेपर मिललाई बेचे। तपाईलाई आश्चर्य लाग्न सक्छ, वीरेन्द्रजीले केवल 2 सालमा पराल बेचेर 1.5 करोड रुपियाँभन्दा धेरैको व्यापार गरे र त्यसमा उनले 50 लाख रुपियाँको नाफा कमाए। यसको फाइदा ती किसानहरूलाई पनि भइरहेको छ जसको खेतबाट वीरेन्द्रजीले पराल उठाउने गर्दछन्। हामीले कसिङ्गरबाट कञ्चनको कुरा त धेरै नै सुनेका छौँ, तर परालको समस्या समाधान गरी पैसा अनि पुण्य कमाउने यो अनौठो उदाहरण हो।
आफ्नो वरिपरिका गाउँहरूमा गएर किसानहरूलाई आधुनिक कृषिबारे जागरुक गराउन नौजवान, विशेष गरी कृषिको पढाइ गरिरहेका लाखौँ विद्यार्थीलाई आग्रह छ। यसो गरेर तपाईहरूले देशमा भइरहेको ठूलो परिवर्तनमा सहभागी बन्नुहुनेछ। मेरा प्यारा देशवासीहरू, मन की बातमा हामी अलग अलग भाँति भाँतिका अनेकौं विषयमाथि कुरा गर्छौं, तर एउटा कुराले एक साल पूरा गर्दैछ, जसको हामी खुसीका साथ स्मरण गर्न चाहदैनौं। करिब एक साल हुन लागेको छ जब कोरोनाको पहिलो केसबारे पत्तो लागेको थियो। तबदेखि अहिलेसम्म सम्पूर्ण विश्वले अनेकौं उतार चढाउ देख्यो। लकडाउनको कालखण्डदेखि बाहिर निक्लेर अब भ्याक्सिनमाथि चर्चा हुन थालेको छ। तर कोरोनालाई लिएर कुनै प्रकारको लापरवाही अझ पनि धेरै घातक छ। हामीले कोरोना विरुद्ध आफ्नो लडाईँ सुदृढताका साथ जारी राख्नुपर्नेछ। साथीहरू, केही दिनपछि 6 दिसम्बरको दिन बाबा साहेब अम्बेडकरको पुण्यतिथि पनि छ। यो दिन बाबा साहेबलाई श्रद्धाञ्जली अर्पण गर्नका साथै देशप्रति आफ्नो सङ्कल्प, संविधानले एक नागरिकका रूपमा आफ्नो कर्तव्य पूरा गर्ने पाठ पनि हामीलाई दिएको छ, त्यसलाई दोहोऱ्याउनु पर्नेछ। देशको ठूलो भागमा जाडोको मौसमले जोड पक्रिरहेको छ। अनेकौं ठाउँमा हिमपात भइरहेका छन्। यस मौसममा हामीले परिवारका बच्चा अनि बुजुर्गहरूका साथै बिमार सदस्यहरूमाथि विशेष ध्यान दिनुपर्नेछ। स्वयं पनि सावधान रहनुपर्नेछ। मानिसहरूले आफ्नो परिवारका भुक्तभोगीहरूको चिन्ता गरिरहेको देख्दा मलाई धेरै खुसी हुन्छ। गरम कपडा दिएर उनीहरूलाई सहयोग गर्दछन्। बेसहारा जनावरहरूका लागि पनि हिउँदको समय कठिनाई लिएर आउने गर्दछ। उनीहरूको मद्दतका लागि पनि धेरै मानिस अघि आउने गर्दछन्। हाम्रा युवा पिँढीले यस प्रकारको काम धेरै सक्रिय भई गर्ने गर्दछन्। साथीहरू, अर्को पटक हामी मन की बातमा भेट हुँदा 2020को यो वर्ष समाप्त हुन लागेको हुनेछ। नयाँ आशा, नयाँ विश्वासका साथ हामी अघि बढ्नेछौँ। अब जे पनि सुझाव छ, आइडियाज छ, मसँग साझा गरिरहनुहोला। तपाईहरू सबैलाई धेरै धेरै शुभकामना। तपाईहरू स्वस्थ रहनुहोस्, देशका लागि सक्रिय रहनुहोस्। धेरै धेरै धन्यवाद।